नेपाली भूमि अतिक्रमण गर्दै मानसरोभर जाने बाटो बनाएको विरोधमा भारतीय दूतावास अगाडि प्रदर्शन गर्न खोज्नेहरूलाई प्रहरले पक्राउ गरेको छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध निरासुबेले प्रदर्शन गर्न खोजेको थियो उत्तर ढोकामा जम्मा हुनासाथ उनीहरूलाई प्रहरले नियन्त्रणमा लिएको छ यता काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरिएको छ भारत सरकारको उक्त कदम विरुद्ध प्रदर्शन गर्न माइतीघर पुगेका युवाहरूको समूहलाई प्रहरले पक्राउ गरेको हो भारतीय गृहमन्त्री राजनाथ सिंहले शुक्रबार मात्र धार्चुला लिपुलेक लिङ्क रोडको उद्घाटन गरेका थिए तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि भारतले उत्तराखण्डस्थित धार्चुला क्षेत्रको पिथोरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्ग खोलेको हो भारतले लिपुलेकमा नेपाली भूमिभित्रै सडक सञ्चालनमा ल्याएपछि सत्तारूढ र अन्य राजनीतिक दलका नेताहरूले विरोध जनाएका छन् उनीहरूले सामाजिक सञ्जाल मार्फत भारतीय क्रियाकलापको विरोध गर्दै सडक बन्दासम्म सरकारले किन थाहा नपाएको भन्दै प्रश्न गरेका छन् नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजु श्रष्टले नेपाली भूमिमा सडक बनाई हिजो भारतले उद्घाटन गरेको कार्यप्रति आपत्ति आप प्रकट गरेका छन् उनले भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनी स्वीकार गरेको पश्चिम क्षेत्रको नेपाली भूमिमा सडक बनाई उद्घाटन गरेको कार्यप्रति घोर आपत्ति प्रकट गर्दै वर्सना गर्दछु भनेका छन् यस्तै नेकपा स्थायी कमिटी सदस्य भीम रावलले आफ्नो धारणा प्रष्ट पार्न सरकारलाई आग्रह गरेका छन् उनले यसरी सडक बन्दासम्म के सरकारलाई थाहा भएन भन्दै प्रश्न गरेका छन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एकपक्षीय रूपमा सड़क निर्माण गर्नु गलत भन्दै तत्काल कुटनीतिक तहमा पहल गर्न सुझाव दिएका छन् राप्रपाका अध्यक्ष कमल थापाले नेपाली भूमिमा भारतीय सेना फिर्ता गर्नुको सट्टा लिपुलेकसम्म बाटो बनाई यातायातको निमित्त खोलिएको तथ्य सार्वजनिक भएको भन्दै आपत्ति जनाएका छन् यसअघि भारतले नेपाली भूमि समेत समावेश गरेर नक्सा सार्वजनिक गरेको थियो चर्को विरोध भएपछि नेपाल सरकारले कुटनैतिक पहल मार्फत समस्या समाधान गर्ने र नेपालको पनि नक्सा सार्वजनिक गर्ने बताएको थियो तर यो बीचमा नै भारतले सडक निर्माण पुरा गरी सवारी साधन सञ्चालनमा ल्याएको छ सगरमाथा टेलिभिजनका लागि केशव शर्मा काठमाडौँ